ब्यारेक भित्रै सलको पासो लगाएर संसार छोडेकी प्रहरी जवान निशा। साली नदीमा थियो ड्युटी, खाना खान आएकी थिइन् ब्यारेक। परिवारमा तनाव, टिकटकमा लेखेकी थिइन् मलाई माफ गर है आमा। काठमाडौँ स्थित प्रहरी प्रभाग साँखुको ब्यारेकमा बुधबार मध्याह्न करिब 12 बजेको समयमा एउटा दुखद घटनाले सबैलाई स्तब्ध पार्यो। 23 वर्षीय महिला प्रहरी जवान निशा चौधरी आफ्नै ब्यारेकको कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। 3 जना बस्ने गरेको ब्यारेकको कोठामा प्रहरी जवान निशाले सिलिङ फ्यानमा आफ्नै सलको पासो लगाएर झुन्डिएकी थिइन्। बर्दिया घर भएकी निशा प्रहरी सेवामा प्रवेश गरेको मात्र 3 वर्ष भएको थियो। 1 महिनादेखि उनी साली नदीमा सञ्चालित महोत्सवका निम्ति थप मद्दत टोलीमा सामेल भई खटिएकी थिइन्। उनी प्रहरी वृत्त गौशालामा कार्यरत थिइन्। वरिष्ठ सही विजय पौडेलको कमान्डमा त्यहाँ गएकी थिइन्। निशा बुधबार बिहान पनि साली नदीकै मेलाको ड्युटीमा थिइन्। उनीसँगै एउटै कोठामा बस्ने 3 जना ड्युटीमा खटिएकामा 2 जनाले भने साली नदी मेलामै खाना खाएका थिए। निशाले भने ब्यारेकमै खाना खाने भन्दै फर्किएको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले जानकारी दिए। खाना खाना भनेर आएकी चौधरी आफू सुत्ने कोठामा पसेकी थिइन्, तर लामो समयसम्म पनि कोठाबाट बाहिर ननिस्किएको र बोलाउँदा पनि नबोलेपछि झ्याल फोडेर हेर्दा उनी सिलिङ फ्यानमा झुन्डिएको अवस्थामा मृत फेला परेको पाइएको थियो। प्रहरी स्रोतका अनुसार निशा चौधरी पारिवारिक तनावमा रहेकी थिइन्। उनका श्रीमान निरञ्जन केसी दुबईमा वैदेशिक रोजगारीमा रहेका छन् र उनीहरू बीच केही न केही समस्या थियो। यसले गर्दा उनी केही दिनदेखि तनावमा थिइन्। उनले केही दिन अघि टिकटकमा भावुक भिडियो बनाउँदै मलाई माफ गर है आमा भन्ने शब्द उल्लेख गरेकी थिइन्। गौशाला प्रहरी वृत्तमा कार्यरत उनकी एक सहकर्मी प्रहरी जवानले भनिन्। गत साता माघ 17 गते सोनाम लोसारको अवसरमा निशाले कार्यस्थल साँखुमा फोटोसुट गरेकी थिइन्। उनी खुसी मुन्द्रामा देखिएकी थिइन् र यो फोटो उनले फेसबुकमा पनि अपलोड गरेकी थिइन्। तर यसको केही समयपछि उनले टिकटकमा भावुक भिडियो बनाएकी थिइन्। यसले उनको मनोवैज्ञानिक अवस्थाको बारेमा गम्भीर सङ्केत दिन्छ। टिकटक हेरेपछि नै केही नहोला भन्ने लागेको थियो। सहकर्मी प्रहरीले भनिन्, व्यक्तिगत कुरा धेरै सोधखोज गर्न मिलेन, आज मृत्युको खबर सुन्नु पर्यो। ब्यारेकमा सँगै बस्ने अन्य महिला प्रहरीसँग उनी खुलेर बोल्ने गर्दैन थिइन्। अन्य सहकर्मीले खाना र खाजा खाने ठाउँमा उनी जान रुचि राख्दिन थिइन्। निशा चौधरीको मृत्युले समाजमा धेरै प्रश्नहरू उठाएको छ। के प्रहरी सेवामा कार्यरत महिला जवानहरूलाई पर्याप्त मानसिक स्वास्थ्य सहयोग उपलब्ध छ? के उनीहरूको तनाव र समस्याहरूलाई गम्भीरतापूर्वक लिइन्छ? यस घटनाले नेपाल प्रहरीमा कार्यरत कर्मचारीहरूको मानसिक स्वास्थ्यलाई प्राथमिकता दिन आवश्यकता रहेको देखाउँछ। निशा चौधरीको मृत्युले उनको परिवार, सहकर्मी र सम्पूर्ण प्रहरी परिवारलाई गहिरो दुःख पुर्याएको छ। उनी एक मेहनती र समर्पित प्रहरी जवान थिइन्। देशले एक होनहार प्रहरी जवान गुमाएको छ। उनको आत्महत्याको घटनाले प्रहरी सेवामा कार्यरत व्यक्तिहरूको मानसिक स्वास्थ्य र तनाव व्यवस्थापनको आवश्यकतालाई उजागर गरेको छ। यस घटनाले देखाउँछ कि प्रहरी जस्तो उच्च तनावपूर्ण पेसामा काम गर्ने व्यक्तिहरूका लागि मानसिक स्वास्थ्य